सब्स्क्राइब गर्नुहोस् भूपेन्द्र कुमार चौधरी च्यानललाई। छेउमा रहेको यहाँ बेल आइकनलाई पनि थिच्नुहोस् अल गरेर। साथी आज हामी सिक्नेछौँ कि इन्स्टाग्रामलाई कसरी डार्क मोड बनाउने। डार्क मोडमा तपाईलाई हेर्न धेरै राम्रो लाग्छ इन्स्टाग्रामको। जस्तै कि म अब इन्स्टाग्राम खोल्छु यहाँ त अहिले मेरोमा व्हाइट मोड छ, मतलब सेतो मोड छ, देख्न सक्नुहुन्छ यहाँ पुरै इन्स्टाग्राम यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ तपाईले। त अब यो म यसलाई डार्क मोड बनाउन गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ माथिबाट स्वाइप गर्छु, त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ डार्क मोड छ, यसमा क्लिक गर्छु म, त्यसपछि देख्न सक्नुहुन्छ डार्क मोड हुनेछ, यो अटोमेटिक डार्क मोड हुनेछ, तपाईले देख्न सक्नुहुन्छ यहाँ। त यसरी तपाईले डार्क मोड गर्न सक्नुहुन्छ। त यो त सेटबाट भयो, सबैमा फोनमा काम गर्दैन, सबैमा एभाइलेबल हुँदैन डार्क मोड, त्यही पनि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। तर अब अफिसियली यो इन्स्टाग्रामबाट तपाईले कसरी गर्न सक्नुहुन्छ डार्क मोड, त्यो गर्न गइरहेको छु। त म यसलाई हटाइरहेको छु डार्क मोडलाई। त्यसपछि यहाँ तपाई यहाँ जानु होला, यहाँ प्रोफाइलमा यहाँ क्लिक गर्नु होला, यहाँ क्लिक गर्नु होला, प्रोफाइलको पिक्चर छ, त्यसपछि यसमा क्लिक गर्नु होला। त्यसपछि क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि यहाँ 3 डटमा क्लिक गर्नु होला यहाँ, त्यसपछि यसमा क्लिक गर्नु होला, त्यसपछि अझै स्क्रोल डाउन गर्दै जानु होला, यहाँ छ सेटिङमा क्लिक गर्नु होला यहाँ, त्यसपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि अझै तल गर्दै जानु होला, त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ थीम, यो थीममा क्लिक गर्नु होला, त्यसपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डार्क छ, यहाँ देख्न सक्नुहुन्छ डार्क मोड छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ डार्क छ। त्यो डार्कमा क्लिक गर्नु होला तपाईले, यहाँ देख्न सक्नुहुन्छ डार्क भइसक्यो पुरै। तपाईले यसरी डार्क गर्न सक्नुहुन्छ, देख्नु यहाँ पुरै डार्क छ। त तपाईले यसरी डार्क गर्न सक्नुहुन्छ। आफ्नो इन्स्टाग्रामको होम पेजलाई, प्रोफाइललाई पुरै बनाउन, पुरै डार्क गर्न सक्नुहुन्छ तपाईले यसरी। त च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि प्रेस अल गरिदिनुहोस्, साथै लाइक, शेयर, कमेन्ट पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच।